जानाति विविधा भाषा जानाति विविधा कला आत्मानं नैव जानाति यो न जानाति संस्कृतम। नमो नमः। हामी संस्कृत शिक्षणको यस श्रृङ्खलामा आबद्ध भएका छौँ। हामी निरन्तर रूपमा संस्कृत शिक्षणको अभ्यास गरिरहेका छौँ र यस अगाडिको कक्षामा हामीले वर्तमान कालको बारेमा पढ्यौँ, भूतकालको बारेमा पढ्यौँ र आजको यस कक्षामा हामी भविष्यकालका बारेमा पढ्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी आजको यस बसाइमा भविष्यकाल अर्थात् लिट लकारका बारेमा पढ्न गइरहेका छौँ। परस्मैपदी क्रियापद के कस्ता हुन्छन् भविष्यकालका भन्ने बारेमा हामी बुझ्न गइरहेका छौँ र आज हामी यही भूधातुको भविष्यकालिक क्रियापदका बारेमा बुझ्न गइरहेका छौँ। यहाँ हेर्नुहोला, एकवचन, द्विवचन र बहुवचन, प्रथम, मध्यम र उत्तम पुरुष। प्रथम पुरुषमा भविष्यति, भविष्यतः, भविष्यन्ति, हुनेछ भन्ने अर्थ। जस्तो हामीले वर्तमान कालमा चाहिँ भवति भनेर बुझेका छौँ, भूतकालमा अभवत भनेर चाहिँ पढ्यौँ। त्यसपछि अब हुनेछ, आगामी समय फ्युचरलाई बुझाउनको लागि भविष्यति भन्ने प्रयोग हुन्छ। हुनेछ, कार्यम भविष्यति, काम हुनेछ, भविष्यति, भविष्यतः, भविष्यन्ति। यसै गरी हुनेछौ भन्नु पर्यो भने भविष्यसि, भविष्यतः, भविष्यथ र हुनेछुमा भविष्यामि, भविष्यावः, भविष्यामः। भविष्यति, रामः सफलः भविष्यति, राम सफल हुनेछ। सीता सफला भविष्यति, ते सफलौ भविष्यत, ती दुई सफल हुनेछन्। ते तिनीहरू चाहिँ सफला भविष्यन्ति, सफल हुनेछन् भन्नुपर्दाखेरि यसरी यी क्रियापदहरूको चाहिँ प्रयोग गरिन्छ। र त्वम भविष्यसि, तिमी हुनेछौ। त्वम युवाम भविष्यतः, तिमी दुई हुनेछौ। र त्वम युवाम यूयम भविष्यतः, तिमीहरू हुनेछौ। अहम भविष्यामि, म हुने, अहम सफलः भविष्यामि, आवाम सफलौ भविष्याव, वयम सफला भविष्यामः। यस किसिमले चाहिँ यो भविष्यकालिक क्रियापदको चाहिँ प्रयोग गरिन्छ। अब यसपछि जस्तो यहाँ चाहिँ प्रथम पुरुषमा प्रयोग हुने यी जुन शब्दहरू हुन्, सर्वनामहरू हुन्, यी शब्दहरूका साथ यो प्रथम पुरुषकै क्रियापदको संयोजन गर्नुपर्ने हुन्छ। यो मध्यम पुरुष त्वम युवाम युयमका साथ भविष्यसि, भविष्यथ, भविष्यथ मध्यम पुरुषकै संयोजन गर्नुपर्छ। र उत्तम पुरुषमा प्रयोग हुने अहम, आवाम र वयम जुन छ, यी सर्वनामका साथमा भविष्यामि, भविष्याव, भविष्याम भन्ने प्रयोग गर्नुपर्ने हुन्छ। र जस्तो हामीले यो भविष्यकालिक क्रियापदलाई बुझ्न सूत्रात्मक रूपमा यसरी पनि ख्याल गर्न सकिन्छ। स्यति, स्यतः, स्यन्ति। जस्तो भविष्यतिको स्यति, स्य जोडिन्छ जहिले पनि भविष्यकालमा, स्य जोडियो भने भविष्यकाल हो भन्ने ख्याल हुन्छ। यस किसिमले स्यति, स्यतः, स्यन्ति, स्यसि, स्यथः, यहाँ विसर्ग, स्यथः, स्यथ, स्यामि, स्यावः, स्यामः, यस किसिमको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अब यो जुन परस्मैपद हो, आत्मनेपदको अलिक फरक रूप हुन्छ अरू लकारको जस्तै। यहाँ पनि जस्तो सेव धातुबाट सेवा गर्नु भन्ने अर्थमा सेविष्यते, सेविष्येते, सेविष्यन्ते, सेविष्यसे, सेविष्येथे, सेविष्यध्वे, सेविष्ये, सेविष्यावहे, सेविष्यामहे, यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। सेवा गर्नेछ, रामः पितरम सेविष्यते, बुवालाई सेवा गर्नेछ। सेविष्येते, रामौ सेविष्येते, दुई रामले, अथवा छात्रौ अथवा नरौ सेविष्येते, सेविष्यन्ते, ते सेविष्यन्ते, तिनीहरूले सेवा गर्नेछन्। स, तौ, ते, समा सेविष्यते, तौ भएको अवस्थामा सेविष्येते र ते भएको अवस्थामा सेविष्यन्तेको प्रयोग गर्नुपर्छ। र अब यता त्वम हुँदाखेरि त्वम सेविष्यसे, तिमीले सेवा गर्नेछौ। सेविष्येथे, सेविष्यध्वे, त त्वमको द्विवचन, बहुवचनमा यो रूप। र अहम, आवाम, वयम, अहम सेविष्ये, म सेवा गर्नेछु। अहम पितरम सेविष्ये, मातरम सेविष्ये, सेविष्यावहे, हामी दुईजनाले, आवाम सेविष्यावहे, वयम सेविष्यामहे। त यहाँ हामीले जुन यो आत्मनेपद छ, आत्मनेपदमा स्यते, सेते, स्यन्ते भन्ने रूप चल्छ भविष्यकालमा। अब यो यहाँ जुन देखिएको छ प्रथम पुरुषमा यी जुन सर्वनामहरू छन्, नामहरू छन्, यसका लागि यो प्रथम पुरुषकै क्रियापदको संयोजन गर्नुपर्छ। रामः सेविष्यते, अब रामौ यहाँ द्विवचन हुने बित्तिकै सेविष्यते हुन्छ। अब रामः यहाँ बहुवचन आउने बित्तिकै सेविष्यन्ते हुन्छ।
अब जस्तो सीता एक वचन छ, सेविष्यते। अब सीता सीते सीता भनेर जुन हामीले रूप चलाउन जानेका छौँ, सीते भन्ने बित्तिकै सेविष्यते र सीताः विसर्गसहितको सीता भन्ने बित्तिकै सेविष्यन्ते भनेर प्रयोग गर्नुपर्दछ। अब त्वम युवाम युयम जुन छ यसमा त्वम भएको अवस्थामा सेविष्यसे प्रयोग हुन्छ, युवाम हुँदा सेविष्यथे र युयम हुँदाखेरि सेविष्यद्वेको प्रयोग गरिन्छ। अब यता उत्तम पुरुषमा अहम आवाम वयम जुन छ, अहम सेविष्ये आवाम सेविष्यावहे वयम सेविष्यामहे प्रयोग हुन्छ र यसलाई पनि हामीले सूत्रात्मक ढङ्गले यसरी हेर्न सक्छौँ। स्यते सेते स्यन्ते सेविष्यते सेविष्येते सेविष्यन्ते स्यसे स्येथे स्यद्वे सेविष्ये सेविष्येथे सेविष्यद्वे र सेविष्ये सेविष्याको महेको से स्यावहे स्यामहे। त यसरी हामीले ख्याल गर्न सक्छौँ र हामीले जुन परस्मै पदको एक किसिमले याद गर्नु पर्यो र आत्मनेपदको अर्को किसिमले याद गर्नु पर्यो र यी एक एक रूप जानिसकेपछि लगभग अरू धातुहरूमा पनि यही किसिमले चाहिँ रूप चल्ने भएकोले धेरै जसो मिल्दोजुल्दो हुने भएकोले यो एउटा एउटा चाहिँ कम्तीमा पनि अनिवार्य जान्नै पर्ने स्थिति छ। र अब जस्तो हामीले वाक्य बनाउने सन्दर्भमा हेरौँ, भविष्यत्कालिक वाक्यहरू बनाउनका लागि रामः गमिष्यति, राम जानेछ, जस्तो भविष्यति जस्तै इष्यति नै जोडियो यहाँ पनि गमिष्यति। भूधातुमा चाहिँ भविष्यत्कालमा भविष्यति, गम धातुमा गमिष्यति। गमिष्यतः रामौ हुँदा गमिष्यतः, भविष्यति भविष्यत भविष्यन्ति जस्तै गमिष्यति गमिष्यतः गमिष्यन्तिको प्रयोग हुन्छ। रामः रामौ रामा, रामः गमिष्यति राम जानेछ, रामौ अथवा छात्रौ अथवा नरौ गमिष्यत, रामः बहुवचनमा गमिष्यन्तिको प्रयोग हुन्छ। त्यस्तै अब मध्यम पुरुषमा हेरौँ हामी, त्वम युवाम युयमको प्रयोग हुन्छ। त्वम गमिष्यसि स्यसि स्यथ स्यथ मध्यम पुरुषमा, त्वम गमिष्यसि युवाम गमिष्यथ युयम गमिष्यथ यसरी प्रयोग गर्नुपर्छ। र अब उत्तम पुरुषमा श्यामी स्याव श्याम, अहम गमिष्यामी म जानेछु, आवाम गमिष्याव हामी दुई जानेछौँ र वयम गमिष्याम हामीहरू जानेछौँ। त यसरी चाहिँ यो जुन कर्ता अनुसार क्रियापद राख्नको लागि मुख्य कुरा जान्नुपर्ने हुन्छ कि कर्ताको जुन वचन छ, एक वचनको कर्ता छ एक वचनकै क्रिया, द्विवचनको कर्ता छ द्विवचनकै क्रिया, बहुवचनको कर्ता छ भने बहुवचनकै क्रियापद हामीले प्रयोग गर्नुपर्छ। यसरी वाक्य संयोजन गर्नुपर्छ। जस्तो यहाँ अर्को उदाहरण हेरौँ एउटा, त यो उदाहरणमा हामी देख्न सक्छौँ। त यहाँ हेर्नुहोला, जस्तो यहाँ तीन वचन बालक बालकौ बालका छ, एक वचन द्विवचन बहुवचन र यता यो कर्म छ जलम, यहाँ पास्यति पास्यत पास्यन्ति पिउने छ भनेको यो दुईले पिउने छन् धेरैले पिउने। अब बालक जलम पास्यति, बालकले पानी पिउनेछ, एक वचन भएकोले एक वचनकै क्रिया। बालकौ जलम पास्यत, द्विवचनको कर्ता द्विवचनकै क्रिया। बालका जलम पास्यन्ति, बहुवचनको कर्ता बहुवचनकै क्रियापद। यसरी ध्यान दिनुपर्छ। त प्रथम पुरुषमा मध्यम पुरुषको हेरौँ, त्वम युवाम युयमको त्वम जलम पास्यसि तिमी जल पिउनेछौ, युवाम जलम पास्यथः तिमी दुई जल पिउनेछौ र युयम जलम पास्यथ तिमीहरू जल पिउनेछौ। त यसरी चाहिँ यो मध्यम पुरुषमा पनि जुन कर्ताका यी तीन वचन छन्, क्रियापदका पनि तीन वचन छन्, त्यही अनुसार चाहिँ पहिलोसँग पहिलोको संयोजन, दोस्रो द्विवचनसँग द्विवचनको संयोजन र बहुवचनसँग बहुवचनकै संयोजन गर्नुपर्दछ। र त्यस्तै अर्को उदाहरण हेरौँ हामी, अहम आवाम वयम जुन उत्तम पुरुष छ, उत्तम पुरुषको क्रियापदमा अहम आवाम वयम, अहम पास्यामी, यो जलम यही माथिकै, अहम जलम पास्यामी म जल पिउनेछु, आवाम जलम पास्यावह हामी दुई जल पिउनेछौँ र वयम जलम पास्यामः हामीहरू जल पिउनेछौँ। यसरी कर्ता एक वचनको छ एक वचनकै क्रियापद प्रयोग गर्ने, कर्ता द्विवचनको छ द्विवचनकै क्रियापद प्रयोग गर्ने र कर्ता बहुवचनको हुँदा बहुवचनकै क्रियापद प्रयोग गर्ने। र यो कर्तृवाच्य भएकोले कर्ताको लिङ्ग वचन पुरुष अनुसार क्रियापदमा परिवर्तन गरिन्छ। र अब यो चाहिँ कर्म एक वचनकै छ, यहाँ जलम जले जलानी हुँदाखेरि पनि चाहिँ एउटै रूप हुन्छ, बालक जलम पिबती अथवा जलानी गऱ्यो भने पनि हुन्छ, तर एक वचनले नै यसमा पानीको बहुवचन अर्थ जनाउन सक्छ।
पछि अन्य भविष्यत्कालिक क्रियापदहरूका बारेमा पनि हामी यहाँ बुझ्न गइरहेका छौँ। जस्तो यो भविष्यत्कालिक क्रियापदहरू हुन् अस धातुबाट हुनु भन्ने अर्थमा चाहिँ भविष्यति हुन्छ, अस्तिस्तः सन्ति भन्ने हुन्छ वर्तमान कालमा, भविष्यत्कालमा चाहिँ भविष्यति भविष्यत भविष्यन्ति भन्ने क्रियापद बन्छ। कथबाट कथयिष्यति, कुपबाट कोपिष्यति, क्री धातुबाट चाहिँ करिष्यति, क्रीड धातुबाट क्रीडिष्यति, खन धातुबाट खनिष्यति, गण धातुबाट गण्नु भन्ने अर्थमा गणयिष्यति, गई धातु जुन गाउनु भन्ने अर्थमा गास्यति, घ्रा धातु सुँग्नु भन्ने अर्थमा घ्रास्यति, चल धातु हल्लिनु भन्ने अर्थमा चलिष्यति, चिन्त धातु सोच्नु भन्ने अर्थमा चिन्तयिष्यति, जन धातु पैदा हुनु भन्ने अर्थमा जनिष्यते। त यसरी चाहिँ यी भविष्यत्कालिक जुन क्रियापदहरू छन्, जुन हामीले अगाडि चाहिँ भविष्यति भनेर चाहिँ एउटा भूधातुको रूप हेरेका थियौँ र यहाँ यी अन्य धातुका रूपहरू पनि यसरी यहाँ प्रस्तुत गरिएका छन्। अब यहाँ कथयिष्यति, कथयिष्यत, कथयिष्यन्ति, कोपिष्यति, कोपिष्यतः, कोपिष्यन्ति, करिष्यति, करिष्यतः, करिष्यन्ति, यसरी रूप चल्छन्। त्यही जी जित्नु जेष्यति, ज्ञा जान्नु ज्ञास्यति जान्नेछ जित्नेछ, ताड पिट्नु ताडयिष्यति पिट्नेछ, त्रस डराउनु त्रसिष्यति डराउनेछ, दह जलाउनु धक्ष्यति, कुनै कुनै अलि फरक पनि हुन्छन्, धक्ष्यति, दा दिनु दास्यति, दृश्य हेर्नु द्रक्ष्यति, धाव कुद्नु धाविष्यति, नस नाच्नु नसिष्यति, नृत नाच्नु नर्तिष्यति, पठ पढ्नु पठिष्यति, फल फल्नु फलिष्यति। यो सबै सामान्य भविष्यत्कालमा प्रयोग हुने यी प्रथम पुरुषको एक वचनका क्रिया यी हुन्। अब ज्ञास्यति जानिसकेपछि जेष्यति जानेपछि जेष्यति जेष्यत जेष्यन्ति, ज्ञास्यति ज्ञास्यत ज्ञास्यन्ति, ताडयिष्यति ताडयिष्यत ताडयिष्यन्ति, त्रसिष्यति त्रसिष्यतः त्रसिष्यन्ति, धक्ष्यति धक्ष्यत धक्ष्यन्ति, दास्यति दास्यतः दास्यन्ति। यसरी चाहिँ बुझ्नुपर्छ। अब दास्यन्ति दास्यसि दास्यथः दास्यथ, दास्यामि दास्याव दास्याम, यसरी चाहिँ हामीले यो ख्याल गर्न सक्छौँ, बुझ्न सक्छौँ। यसै गरेर चाहिँ अर्को भू धातुको हेर्नुलाई भविष्यति, जुन हामीले अगाडि पनि पढ्यौँ, भविष्यति, भ्रमको भ्रमिष्यति, यी सबै भविष्यत्कालका हुन्। भ्रमिष्यति मोक्ष्यति, मोद प्रसन्न हुनु मोदिष्यते, अब यो आत्मनेपद भएकोले गर्दा मोदिष्यते भयो, मोदिष्यते। अब यत प्रयत्न गर्नु यतिष्यते, जस्तो अघि हामीले चाहिँ सेविष्यते पढेका थियौँ, त्यही किसिमको रूप हो यो। यतेष्यते आयो भने आत्मनेपदको भयो यो यहाँ पनि यतेष्यते छ, आत्मनेपद भयो। ती आउँदाखेरि परस्मै पदको भयो। याच माग्नु याचिष्यति, युद्ध युद्ध गर्नु योत्स्यते, रक्षा रक्षा गर्नु रक्षिष्यति, वृद्ध बढ्नु वर्धिष्यते, शक सक्नु सक्ष्यति, श्रु सुन्नु श्रोष्यति, स्था बस्नु स्थास्यति। त यसरी चाहिँ हामीले यो भविष्यत्काल सामान्य भविष्यकालमा के कस्ता रूपहरू हुन्छन् भन्ने कुरा यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। र यहाँ जुन उल्लेख गरिएका यी भविष्यत्कालका क्रियापदहरू छन्, यी रूपहरू छन्, यी रूपहरू यहाँहरूले पढ्नुहोला र यी रूपहरू यहाँहरूले याद गर्नुभयो भनेदेखि भूधातु सेव धातुका केही जुन रूपहरू छन् भविष्यत्कालका, यी आत्मनेपद परस्मैपदका एक एक रूपहरू जान्नुभयो भने पनि धातुमा प्रत्यय लगाएर यहाँहरूले अरू अरू पनि क्रियापदहरू थुप्रै थुप्रै क्रियापदहरू बनाउन सक्नुहुनेछ। हस्त आजका लागि यति नै। अर्को कक्षामा पुनः हाम्रो भेट हुनेछ। हस्, नमस्कार, जय तु संस्कृतम।